यो हाम्रो भूमिस्थान मन्दिर हाम्रो यो मल्लाज जहिले नामकरण भयो र दैवी शक्तिको रूपमा उत्पत्ति भयो देवी र भूमिको रूपमा यहाँ स्थापना गरियो त्योभन्दा अगाडि यो जुन हाम्रो यो दुर्गा माताको पूजन गर्ने बेलामा जुन दसैँ भनिन्छ यो दसैँको कोत नै यही ठाउँमा रहेको र यो कोतको संरक्षकत्व रूपमा यहाँ भगवान भीमसेन अवतारको रूपमा रहेको वायुपुत्र भीमसेनले यो ठाउँमा टेकेको र यही ठाउँमा एउटा शक्तिको उत्पन्न भएको र त्यसै ठाउँमा हाम्रो भूमि देवताको स्थापना भएको र किंवदन्ती अनुसार भनिन्छ यहाँ कुनै बेला यो मल्लकाल को समय यहाँ आइपुग्दाखेरि एउटा मल्लहरूको एउटा महिलाको विवाहको अवसरमा एउटा दुईतिरबाट यहाँ दिएको दाजुले दिएको र एउटा बाबुले दिएको हुँदाखेरि कुनसँग विवाह गर्ने र दुवै एकचोटि जन्ती आइपुग्दाखेरि कसको विवाह गर्ने कोसित भन्दाखेरि भनेर ती कन्या यसरी त्यहाँबाट भागे कि भागेर आउँदाखेरि तलको देवीस्थानमा आएर त्यहाँ बसे कि र फेरि त्यो दाजुले मेरो अपराध भयो बहिनी कता गइन् भन्दै घुम्दै घुम्दै आउँदाखेरि यस यो यस्ता भीमसेन अवतार रूपीले यहाँ बास गरेको ठाउँ जुन यो मल्लासको शिर हो त्यो शिरमा आइपुग्दाखेरि तल बहिनीलाई देखेको र बहिनी त्यहाँ आफू लोप भएको र उनले प्रत्यक्ष अनुभव गरिसकेपछि यहाँ पनि अब म पनि जिउनु छैन म पनि यही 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 मल्लासको एरियामा यही ठाउँमा म पनि यहीँ लोभ हुनुपर्छ भनेर यहीँ अन्तर्ध्यान भएर बसेको र तिनै अन्तर्ध्यान भएका ती जुन युवा हुन् तिनले यस क्षेत्रको रूपमा भूमिको रूपमा रहेर यस मल्लासको अहिलेको जलजलालाई एरियालाई नै संरक्षणकत्व गर्नको लागि यहाँ बसेर सबैको संरक्षण गरिरहेको छ र यसले पूजा गर्दाखेरि यहाँ आराधना गर्दाखेरि विश्वास गर्दाखेरि के छ भन्दाखेरि यहाँ दैवी प्रकोपहरू पर्नेबाट जोगिन आएको छ र समय समयमा यो वायुपुत्र नै यहाँ बसेको हुँदाखेरि त्यो वायुले नै यहाँको नक्सानी गर्ने भएको हुनाले जस्तो कि असिना पानी हुरी बतास सड्केनीहरू जति छन् यो दैवी प्रकोपहरू प्रकृतिले दिने दैवी प्रकोपहरू यो भूमिले गर्दाखेरि त्यो सबै जोगाउने हाम्रो विश्वास छ र अहिलेसम्म पनि त्यो भइरहेको छ जहिले जहिले भूमिस्थानको अपहेलना गरिन्छ त्यति बेला यो मल्लासलाई कुनै न कुनै किसिमको दुर्दशा पर्दै आएको छ र जहिले जहिले सबैबाट विश्वास लिएको छ र भगवान् हाम्रा चाहिँ भूमिको आराधना गरिएको छ र तिनले त्यति बेला शान्ति सुव्यवस्था र अमर चाहिँ हुने गरेको छ त्यसै त्यति त्यसका आधारमा देश विदेशमा रहने जति पनि हाम्रा युवाहरू हुनुहुन्छ र उहाँहरूले भूमिको आराधना गर्यो भने सबैको मनोकाङ्क्षा मनको भावना पुरा हुँदै आएको छ र यो हुने विश्वास पनि हामी राखेका छौँ र भनिन्छ यो क्षेत्रमा कुनै पनि यो प्रकृतिले उत्पादन गर्ने अन्न बाली फलफुल र यहाँ यो प्रकृतिमा रम्ने जनावरहरू मनुष्यहरू प्राणीहरू ती सबैको यहाँबाट संरक्षण भइरहेको छ र अनन्तकालसम्म पनि यसको संरक्षण हुन्छ भन्ने हामी विश्वास लिएका छौँ र अहिलेसम्म जे जति भएको छ त्यो सबै पुरा हुँदै आएको छ र यहाँ साँच्चै नै भन्दाखेरि यो हाम्रो यो उत्तरखण्ड भनेर भनिन्छ यो हाम्रो यो मुक्तिनाथ दामोदर कुण्डदेखि यता हाम्रो काठमाडौँ भीमसेन स्तम्भ भन्ने ठाउँ छ माथि त्यहाँसम्मको यो उत्तरखण्डको भाग जति हाम्रो भगवान् शिवले किडा गरेको ठाउँ हो र त्यो जहाँ जहाँ भगवान् शिवले किडा गर्नुभयो त्यस त्यस ठाउँमा महाभारतको युद्धपछि भीमसेन अवतार वायु रूपी वायुका छोरा भीमसेन रूपीले यो क्षेत्रको चाहिँ भ्रमण गर्दाखेरि आनन्दमय यो शयन गर्दाखेरि यस ठाउँमा पनि आएर टेकेको बास बसेको भन्ने विश्वास छ र त्यसै आधारमा त्यहाँ हाम्रा यो युवा भन्नाले ठक्री वंशीय युवालाई पनि यहाँले साथ लिएको हुनाले यहाँ बसेर यसको संरक्षण गर भनेर यहाँ विलयन गराएको भन्ने पनि हाम्रो विश्वास छ त्यसैले गर्दाखेरि कुनै पनि प्राकृतिक रूपी संसारको प्रकृतिको संरक्षणको लागि हाम्रो भूमिस्थानको ठुलो महत्त्व छ र महिमा छ कुनै यो व्यक्ति विशेष यो कुनै जात विशेष कुनै थर विशेष नभएर यो समस्त प्राणीको रक्षार्थको रूपमा रहेको ठाउँ हो र हामी यसलाई विश्वास गरौँ यहाँ
हामी सबैलाई आस्था राखौँ, मनोभावको लागि यहाँ वर मागौँ, त्यही अनुसारको सबैको कुरा हुन्छ भनिन्छ। यहाँ काटमारको रूपमा सबै काटमार गर्नेले मात्रै बलि दिनेले मात्रै यहाँ आस्था गर्नुपर्छ भन्ने होइन। यहाँ के छ बलि दिने भनेको धेरै प्राणहरूमा कुराहरू छन्। यसमा स्वयं भगवान् विष्णुको पूजा गर्दाखेरि पनि भगवान् विष्णुले चाहिँ भक्ष गर्नुहुन्न भन्ने कुरो सबैलाई थाहा छ, तथापि भगवान् शिवले पनि गर्नुहुन्न भन्ने कुरा थाहा छ, तथापि उहाँका अङ्गरक्षकहरू सेनाहरू र उहाँका वरिपरि बसेर रक्षा गर्नेहरूले त्यो पनि भक्षण गर्ने भएको हुँदाखेरि त्यस्तो रूपमा यहाँ पनि र त्यसो गर्दै जाँदाखेरि सबै सेना बलियो भयो भने राज्य राजा बलियो हुन्छ, राजा बलियो भयो भने राज्य बलियो हुन्छ। त्यही अर्थले गर्दाखेरि यहाँका भूमिका सेनाहरूको लागि यो बलिको प्रथा गरिएको छ र ठिक भित्रपट्टि यहाँ खिर रोटी र हाम्रो यो सात्विक खानाले पूजा गरिन्छौँ, सात्विक भोजन हाम्रो भूमिलाई दिएर हामी पूजा गर्छौँ भने भौतिक रूपमा पनि बाहिर पूजा हुन्छ। त्यसले यहाँ दुवै किसिमको पूजा हुने हुँदा दुवै किसिमका मान्छे है, चाहे त्यो सात्विक होस् त्यो चाहे त्यो राजसी होस्, ती दुवैले यहाँ पूजा गर्नको लागि खुल्ला छ र त्यो सबैको मनोभाव पुरा हुन्छ र भइरहेको छ र आगामी दिनहरूमा पनि आस्था का आधारमा यहाँ पूजा आराधना गरौँ, सबैतिर यसको महिमा फैलाउँ र हामीलाई साक्षात भूमिले सबैको रक्षा गर्नुहुनेछ, मनोकाङ्क्षा पुरा गर्नुहुनेछ भन्ने हामी विश्वास लिएका छौँ र विश्वास दिँदै जाउँ भन्ने हाम्रो कामना छ र हामी सबैलाई आह्वान गर्छौँ यो जति ठाउँबाट यो ठाउँबाट जति ठाउँ देखिन्छ ती सबै ठाउँलाई उहाँले रक्षा गर्नुभएको छ र रक्षा हुन्छ र त्यही आधारमा हाम्रो यहाँ घुमेको चारै दिशामा हाम्रो यहाँबाट देखिने जति सबै देव देवताहरूको शक्तिपीठहरूको स्थापना गरेका थियौँ र छ अहिले यो मर्मतको अवस्थामा रहेको बेलामा हामीले त्यसलाई हटाएका छौँ र आगामी दिनहरूमा त्यो सबैको व्यवस्था गरेर सबै भगवान्हरूको सबै शक्तिपीठहरूको आराधना गरेर यसै भूमिस्थानलाई बिचमा राखेर पूजा गर्दै आएका छौँ र भोलि पनि गर्नेछौँ र आज यो निर्माणाधीनमा केही खराब यस्ता यस्ता देखिए तापनि यो भोलिको दिनमा सबै हुनेछ र यो गर्नको लागि हाम्रो हरेक दानदाताहरू अनि पछि स्थानीय निकायहरू सरकार पक्षका मान्छेहरू लगायत आफ्नो मनको भावना भएका मान्छेहरू धन सम्पत्ति भएका मान्छेहरू र मनमा लिएर यसको निर्माण कार्यमा पनि सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ र त्यो आह्वान गर्छौँ र सबैले आफ्नो कक्ष अनुसार आफ्नो क्षमता अनुसार सहयोग गर्दिन पनि हामी यहीँबाट अनुरोध गर्दछौँ। भक्कलहरूसम्म भक्कलहरूको कस्तो कहाँ कहाँबाट आइरहेका छन्, यसरी भक्कल गर्दाखेरि हाम्रो धेरै धेरै टाढाबाट पनि आएको छैन र हामीले महिमा पनि त्यति गरेका छैनौँ, तथापि हाम्रो यो मल्लाज भन्ने जुन यो क्षेत्र छ यो मल्लाज क्षेत्रले सबैले विश्वास गरेको छ र त्यो ठाउँ हरेक समयमा ठाउँ ठाउँबाट आएर पूजा गर्ने बेलामा यहाँ तिन किसिमको पूजा हुन्छ। हामीले यो चैते दसैँको आजको जुन आज छ चैतेको दसैँको जुन कोजागत पूर्णिमा पनि भनिन्छ आज र हाम्रो यो असोजमा हुने दसैँको बडा दसैँको को पूर्णिमा र यहाँका स्थानीय लेभलबाट यो साउन भदौमा आफ्ना गोठमा पालिएका पशु पक्षीहरू फस्टाउन यहाँ अनिष्ट नहोस्, असिनाहरू नपरोस्, चट्किनीहरू नपरोस् र सबै यो क्षेत्रका प्राणीहरूको सबैको संरक्षण होस् भनेर हामी भदौ साउनमा पनि पूजा गर्ने गर्छौँ। यहाँ असिनो बादल पऱ्यो भने अब चर्की पऱ्यो भने अब धुपतिरसम्म छ नि त अहिलेसम्म यस्तै यो कुनै त्यही अहिले मैले भनिसकेँ कुनै कुनै बेला कसैले अनिष्ट भयो भने यहाँ असिनो पानी चर्केनी यी विविध पर्ने गरेको पनि छ र त्यति बेला नै हाम्रो यो भगवान्को हाम्रो भूमिलाई आराधना गऱ्यो भने र त्यतातिर फर्केर जे भए पनि तर्काइदिनुहोस् हामी अन्जानमा छौँ हाम्रो रक्षा गर्नुहोस् भनेर सबैले त्यस्तो पुकार गरेको खण्डमा तर्किएको पनि छ राम्रो भएको पनि छ र अहिले यहाँ पहिले यहाँ अलिकति धेरै मानिसहरू यहाँबाट असिना पीडित भएर खान पुगेन भनेर मान्छेहरू चितवनतिर मधेसतिर पलायन भएको थियो। किन यसरी पलायन हुनुभयो तपाईँहरू भन्दाखेरि सधैँ असिना पर्ने सधैँ
खडेरले खाने खानेपानी नहुने यस्तो अवस्थाले गर्दाखेरि हामी त्यहाँ बसेर खाना नसकेर हिँडेका हौँ भन्नुहुन्थ्यो, तर अहिले त्यो अवस्था आएको छैन र अहिले हामी मानेका छौँ हाम्रो भूमिस्थानलाई, नियमित पूजा पनि गरेका छौँ, मर्यादा पनि मा राखेका छौँ, शिरमा राखेका छौँ र त्यो अवस्था पनि अहिले टरेर गएको छ र हामीलाई विश्वास छ यो सधैँ टरेर जानेछ र यो दैवी प्रकोपहरू, यो प्रकृति प्रकोपहरू सधैँ यहाँबाट टर्नेछ भन्ने पनि हामीले विश्वास गरेको छ। र हाम्रो यो आह्वान के छ भने हाम्रो यो भवन बनाउँदैछौँ यो सारै पर्यटक रूपले पनि यो जताततै देख्न सकिने छ र यहाँ एकचोटि आउनुहोस्, भगवान हाम्रो भूमिको दर्शन गर्नुहोस् र सक्दो आफूले सकेको दान गरिदिनुहोस् र यो बनाउनेमा यो भौतिक संरचना निर्माणको लागि सबैले सहयोग गरिदिनु हुनेछ भन्ने, सहयोग गरेर आफ्नो मनको आकाङ्क्षा पुरा गर्नुहुनेछ भन्ने पनि आहान। अहिले यो चाहिँ फेरि के छ भन्दाखेरि यो हाम्रो मल्लाज कोत पूजासँग सम्बन्धित छ। यहाँ जति पनि कोतको पूजा हुन्छ, देवीको पूजा हुन्छ, नवदुर्गाको पूजा हुन्छ र त्यसको जति पनि गुठीहरू छ अनि जति सम्पत्ति छ, समिति छ, त्यो यसैसँग गाँसिएको छ, परम्परासँग परम्पराबाट गाँसिएको छ र त्यो अहिले तल मासफाँटबाट यहाँ अलि टाढा भएको हुँदाखेरि हामी स्थानीय लेभलमा एउटा उपसमिति जस्तो पनि बनाएका छौँ, देवी भूमि संरक्षण समिति कोत पूजासँग संरक्षण सम्बन्धित छ भनेर बनाएका छौँ र हामी, म अहिले त्यसको व्यवस्थापनको अध्यक्षको रूपमा रहेको छु र म आग्रह गर्छु, एक नम्बरमा त आग्रह कसलाई गर्छु भन्दा यो कोत पूजासँग सम्बन्धित भएको हुँदाखेरि त्यसले पनि हामीलाई यतातिर ध्यान दृष्टि अलिकति बढाओस्, किनभने यस्तो इतिहास सिद्धियो भने त्यो पनि इतिहास सिद्धिन्छ है। अब हाम्रो यो कोत पूजाको इतिहास बढाउँदै जाँदाखेरि, त्यसको महिमा बढ्दै जाँदाखेरि यस भूमिस्थानको पनि महिमा बढ्न आवश्यक छ, त्यो शक्ति समान हो, बराबर हो। त्यसैले म यहाँहरू सबैलाई, म यो उपसमितिको अथवा यो व्यवस्थापन समितिको अध्यक्षको हैसियतले सबैले ध्यान दृष्टिले यो शक्तिको महिमा गर्दै जाउँ, विकास गर्दै जाउँ र संरक्षण गर्दै जाउँ र यो ऐतिहासिक ठाउँ भएको हुनाले ऐतिहासिक रूपमा पनि विकास गर्दै जाउँ भन्ने म आह्वान गर्दछु सबैलाई। नाम? मेरो नाम थलनाम पौडेल हो। म अहिले मेरो घर भनेको यही जलजला गाउँपालिका वार्ड नम्बर 5 यसै ठुला चौरमा हो र हाम्रो परम्परा रूपबाट टिमुरबोट हो, हाम्रो मूल थल हो टिमुरबोट नै हो र अहिले ठुला चौरमा बसेको हुँदाखेरि ठुला चौर भन्ने गर्छौँ र हामीलाई थाहा छ हामी पौडेलहरू यहाँ आगमन गर्दै गर्दाखेरि यिनै देवी भूमिको आराधना गर्नको लागि पुजारीको रूपमा पनि हाम्रो वंशजहरू यहाँ आएर बसेको हो र त्यो शक्ति यहाँका घरती कार्कीहरूको शक्तिको साथमा सँगै आएर बसेको भन्ने पनि छ। त्यसैले पनि मलाई अलिकति दायित्व थपिएको हो कि यसको संरक्षण गर्नुपर्ने हो र यदि गरिएन भने हामीले आफ्नो परम्परा भुलिन्छ कि भनेर पनि मैले यसमा लागि परेको छु र यसमा सहयोग गर्दिन हुन समस्तलाई अनुरोध गर्छु।